त्यहाँ साथीहरूले कुर्सीहरू भाँच्नुभयो। त्यो कुर्सीको ठाउँमा सभामुखका चाहिँ हातखुट्टाहरू भाँच्नु पर्थ्यो, किनकि त्यो सभामुख भन्ने हेर्दैखेरि त्यो नेपालको मान्छे नै देखिँदैन। टाई लगाएर बसेको छ, तपाईँको कोट प्यान्ट लगाएर सभामुख अरे भाँच्नु पर्थ्यो। त्यसको पहिला व्यवस्थामा सांसद हुने नै गुन्डाले हो त। यो व्यवस्थामा सांसद हुने नै तपाईँको अमर्यादित मान्छेहरूले हो नि। यो व्यवस्थामा टिकट दिने नै सबै थोक पार्टीहरूले निर्णय गर्ने नै जो सबभन्दा बढी कुर्सी भाँच्न सक्छ, सबभन्दा बढी गुन्डागर्दी गर्न सक्छ, जो बलात्कार गर्न सक्छ, जो तपाईँको खुलेआम चाहिँ गलत काम गरेर सडकमा आउन सक्छ र निच्चा हाँसिरहन सक्छ। बाहिर सर्वसाधारण होस् कि सांसद होस्, संसदको गतिविधिलाई अहिले अवरुद्ध गरेको छ एउटा, त्यहाँभित्र तोडफोड गरेको छ दुईटा। अर्को कुरा चाहिँ सार्वजनिक सम्पत्तिको तोडफोड पनि भएको छ। एउटा संसदलाई अवरुद्ध गरेको छ, उसले गर्न खोजेको कामलाई चाहिँ तपाईँको रोकछेक गरेको छ। अर्को सार्वजनिक सम्पत्ति तोडफोड गरेको छ। यो सार्वजनिक सम्पत्ति तोडफोड गर्ने चाहिँ दफा 73 ले व्यवस्था गरेको छ, जसमा यो परिच्छेदमा भएको व्यवस्थामा थप 1 वर्ष र थप 10,000 जरिवाना गर्नुपर्छ भनेको छ। यो भनेको 58 मा भए बमोजिमको तपाईँको चाहिँ 7 वर्षमा थप 1 वर्ष 8 वर्ष, अनि 58 मा भएको व्यवस्था बमोजिमको 70,000 मा यो थप 10,000 गर्दा 80,000। यो व्यवस्था चाहिँ तपाईँको गर्नुपर्छ सजायको भन्ने छ। सांसद हुनु भनेको बाँदर हुनु हो भन्छन् के मान्छेहरू। अब यसलाई मान्न सकिन्छ त? हामी सांसद भनेकै बाँदरहरू हौँ, भाँच्न पाउनुपर्छ भनेरै भन्छन्। हामीले भाँच्न पाउने हो भन्छन्, त्यहाँ जे पनि गर्न पाइन्छ भन्छन्। भनेको के हो त्यो सोझो बुझ्ने गरिकन संहिताको सहरमा हाम्रो धारणा के हो भने जनताले कर तिरेको रकमबाट तलब भत्ता खाने प्रदेश प्रमुख, प्रदेश सभामुख, प्रदेश मन्त्री, प्रदेश सांसद नरहने। जनताले प्राप्त गर्ने जे सुविधाहरू छन् त्यो सुविधाहरू घर घरमा पुगेन भनेर हेर्ने प्रशासनिक संहिता मात्रै रहने, राजनैतिक संहिता नरहने। भनेको तलब भत्ता खाने जनप्रतिनिधि नामका नेता मन्त्री सांसदहरू नहुने, शताब्दीहरूको अन्त्य गर्ने। स्वतन्त्र राष्ट्रिय अभियान नेपालका संयोजक अधिवक्ता स्वागत नेपाल हुनुहुन्छ, सन्यालाई स्वागत छ। एकदम धेरै धन्यवाद शिवजी। अब बुटोलतिर रमाइलो भयो न त, त्यसले एउटा निकास पनि पाइसकेको छ। यद्यपि त्यो प्रवृत्तिका बारेमा आज तपाईँसँग कुराकानी गर्नु पर्यो। यसको एउटा राजनीतिक पाटो छ, अर्को कानुनी पाटो पनि। त्यो दुईटै विषयको आज सहरबाट चाहिँ त्यो महत्त्वपूर्ण व्यक्तित्व पनि हुनुहुन्छ। यसलाई राजनीतिक पाटोबाट हेर्दाखेरि जे ताण्डव त्यहाँनिर भयो, यसलाई कसरी हेर्न सक्छौँ हामी? अहिले त्यो प्रदेश सभामै पनि केन्द्रमा पनि नेकपा चाहिँ प्रतिपक्षीमा हुन्थ्यो भने अहिले कङ्ग्रेसले जे गर्यो त्यो नेकपाले गर्दै गरेको हुने थियो एउटा, र कङ्ग्रेस चाहिँ सरकारमा हुने भए पनि यही स्थिति हुने थियो अर्को। त्योभन्दा महत्त्वपूर्ण कुरा चाहिँ यसले उहाँहरूलाई एकदमै बडा सबल बनाएको छ। त्यो सबल किन बनाएको छ भने संसदीय व्यवस्थामा यसो गर्न सक्ने मान्छेहरू अब सङ्घीय संसदमा आउनेछन्। त्यहाँ जसले यो गर्नुभयो सबै जबरजस्त सभा चलाउने तपाईँको सभामुख, अनि कुर्सीहरू भाँचकुच गर्ने सभासद सांसदहरू, तिनीहरूले अब केन्द्रीय सङ्घीय संसदको लागि योग्यता बनाएका हुन्। किनकि यो व्यवस्थामा यस्तै हुने हो, यो व्यवस्थाले माग गर्ने नै यही हो। उनीहरूको योग्यता बढ्यो, जसले त्यहाँनिर भाँचे हो अथवा जे गर्नु नहुने एक्टिभिटी जसले गरे उनीहरूको योग्यता एक तह बढ्यो। अब एक तह बढ्यो। अब उनीहरू बुटोलबाट बानेश्वर आउने भयो, उनीहरू अर्को सङ्घीय संसदका लागि उनीहरू योग्य बने। यो व्यवस्थामा यस्तै हुने हो। त्यसकारण यो त अभ्यास जुन व्यवस्थाभित्र चाहिँ यिनीहरूले गर्छन् त्यही गर्ने हो। हामीले भनेको कुरा त एकदम स्पष्ट अहिले झन् भएको छ। यो संहिताको स्वरूपलाई हामीले त अन्त्य गर्ने भनेका छौँ। यसमा सांसदहरू जो जनताको करबाट उठेको रकमले तलब भत्ता खाने प्रदेशका सांसदहरू, प्रदेशको सभामुख, प्रदेशको मन्त्री, यिनीहरू नहुने संघीयता हाम्रोमा हुनेछ भनेर स्वतन्त्र राष्ट्रिय अभियानले अवधारणा पत्रमै भनेको छ है। यो आज होइन, हामीले त्यति बेलैदेखि भनेको हो। संघीयता भनेको जनतालाई डेलिभरीका लागि हो। हाम्रो खेतमा पानी लाग्यो कि लागेन, धानबारीमा मल खाद बिउ बिजन किसानले पाए कि पाएनन्, हो त्यो उपलब्ध गराउन मात्रै संघीयता हो।
त्यो स्वरूप भनेको चाहिँ संहिताको राजनैतिक विभाजन होइन, प्रशासनिक विभाजन चाहिँ जरुरी छ हामीले भनेको हो। यसले चाहिँ सही अर्थमा त्यो तलब भत्ता मात्रै खाने प्रदेशलाई सांसद, सभामुख, मन्त्री, गभर्नर यो किन चाहियो? जरुरी छैन। जे भनिरहेका थियौँ त्यही अहिले प्रमाणित भएको छ, तर जनतालाई सुविधा चाहिँ चाहिन्छ है। यो भएको हुनाले एउटा अघि राजनीतिक अर्थमा यहाँले चाहिँ भन्नुभयो, अर्को कुरा चाहिँ कानुनी अर्थमा पनि राजनीतिक अर्थमा पनि त्यहाँ साथीहरूले कुर्सीहरू भाँच्नुभयो। त्यो कुर्सीको ठाउँमा सभामुखका चाहिँ हातखुट्टाहरू भाँच्नु पर्थ्यो, किनकि त्यो सभामुख भन्ने हेर्दैखेरि त नेपालको मान्छे नै देखिँदैन। टाई लगाएर बसेको छ, तपाईँको कोट प्यान्ट लगाएर सभामुख अरे भाँच्नु पर्थ्यो त्यसको पहिला। त्यो पनि त राजनीतिक कुरा भएन नि त भनेको एउटा आवेगमा फेरि अर्को आवेग मिसियो नि त। जब कि हामी चाहिँ त्यो कुर्सी भाँच्नु गलत हो, तपाईँले प्रतीकात्मक रूपमा भन्नुभएको भए त त्यो ठिकै हो, तर भौतिक रूपमै त्यो कुरा गर्दाखेरि त उनीहरूले कुर्सी भाँचे भनेर चाहिँ हामी विरोध गरिरहेछौँ। अनि खुट्टा भाँचेको भए त फेरि त्यो अमानवीयता तर्फको विषय। कहाँ त्यस्तो मान्छे संसदमा तपाईँको जनताको सार्वभौम सत्ता प्रयोग गर्ने ठाउँमा पस्नै जानै पाउँदैन नि। त्यस्तो पनि सभामुख हुन्छ। आफै जो राष्ट्रिय मर्यादाको पोसाक नलगाउनेले मर्यादा पालक परिचालन गर्ने, त्यही भएर त्यो सफल नभएको। मर्यादा पालकलाई चाहिँ परिचालन गर्ने कुरा सफल, त्यो त ईश्वरले पनि असफल गराउँछ कि। राष्ट्रिय मर्यादालाई अपमानित गर्ने व्यक्ति मर्यादा पालकलाई परिचालन गर्न बस्ने हो, त्यस्तो अमर्यादित। तर अब जसले कुर्सीका हातखुट्टा भाँच्नुभयो उहाँहरू झन् अमर्यादित। फेरि हेर्नुहोस् है, जनताले कर तिरेर उठाएको रकमबाट बनेको तपाईँको चाहिँ कुर्सीहरू भाँचकुच पार्ने, गुन्डागर्दी खुलेआम सरकारको प्रमाणपत्र लिएर अनि गुन्डागर्दीको प्रमाणपत्र लिएर तपाईँको चाहिँ जनताले कर तिरेर चाहिँ जनताको रकमबाट चाहिँ खरिद गरेका सामग्रीहरू जो सार्वजनिक सामग्री हो हैन, यस्तो सार्वजनिक सामग्रीहरू तपाईँको चाहिँ तोडफोड गर्नेहरूका विरुद्ध त कडा कानुनको व्यवस्था छ। कानुनी हिसाबले पनि यो गलत भएको छ। कानुनी हिसाबले नै पनि त्यो सभामुखको पहिरन पनि तपाईँको चाहिँ गैर कानुनी हो, त्यस्तो हुन सक्दैन। कानुनले त वर्जित गरेछ र टाई सुट लाउनु, कोट लगाएर गएर सभा सञ्चालन गर्नलाई। यस्तो छ नि, सभामुखै भइसकेपछि चाहिँ उसले धोती कुर्ता लगाएर बरु आउनु कि, उसले बरु बक्खु लगाएर आउनु, किनकि राष्ट्रिय पहिचान चाहिँ झल्किनु। त्यो हाम्रो अपेक्षा कि व्यवस्था त त्यो छैन नि त। त्यो आम अपेक्षा त स्वाभाविक रूपमा मान्न सक्यो, तर ड्रेस कोडै तेरो यो हो भनेर त कोड त तोक्या छैन होला। फेरि त्यो विषयमा यस्तो छ र केही कानुन व्यवस्था यस्तो छ के हो भने सबै थोक कुरा जो बुझिने जानिने हुन्छ त्यो कुरा कानुनमा लेख्नु पर्दैन कि। हामीले पहिला पनि एउटा छलफलमा भनेका थियौँ, बुवा आमालाई लात्ती हान्नुहुन्न कानुनमा लेखा छ र मर्यादाको कुरा कानुनमा लेखिँदैन कि। मर्यादाको कुरा चाहिँ त्यो लेख्नै पर्दैन। सभामुख कसको सभामुख हो? त्यो सार्वभौम सत्ता नै प्रयोग गर्ने हो नि त प्रदेशको पनि संसदले। यो भएको हुनाले यो त एकदम गम्भीर कुरा हो, लेखिरहन पनि नपर्ने शाश्वत कुरा हो नि त त्यो। यसरी अघि मैले भनेको तपाईँको धोती कुर्ता लगाएर आउँदा पनि त्यो नेपालको एउटा भोजपुरी, मैथिली, अवधी समुदायको त्यो राष्ट्रिय पोसाकै हो। बक्खु राष्ट्रिय पोसाकै हो, एउटा नेपालको चाहिँ तपाईँको जाति जनजाति भाषा भाषी सबै हो। तर पूर्ण रूपमा तपाईँको चाहिँ यस्तैको कारणले बिग्रान हो यो अहिलेसम्म। प्रधानमन्त्री हुँदा पनि लगाएर गए अब होइन, टाई सुट लगाएर बडा चिटिक्क परेर बसिरहेको छ त्यहाँनिर। नेपाली हो कि के हो नचिनिने भन्नुभएको थियो नि तपाईँले, त्यस्तै देखिन्थ्यो होइन? त्यस्तै नै देखिन्थ्यो। हजारौँ हजार मान्छे मारेर आएर तपाईँको अब यिनले अनि जनताको मर्यादा पालक चाहिँ बडा मजासँग नेपाली पोसाकमा दौरा सुरुवाल लगाएर बसिरहेछन्। उनीहरूलाई निर्देशन दिइरहेछ त्यहाँबाट, ए मर्यादा पालक साथीहरू लौ सम्हाल्नु पर्यो भनेर त्यो दृश्य एकदमै त्यो भनेर मर्यादा पालकलाई बोलाउने चाहिँ त्यति अमर्यादित पोसाकमा देखिन्छ। योभन्दा व्यङ्ग्य के हुनसक्छ? तर जे होस्, यसो भन्दैमा तपाईँको चाहिँ कुर्सी भाँच्ने उता छुट छैन है। यिनले बरु यो विषय उठाउनु पर्थ्यो, मर्यादाको कुरा नै गर्ने हो भने पनि। तर कुर्सी भाँच्नु यो जे छ होइन, संसदीय व्यवस्थाको विशेषता यही हो। यिनीहरूले आफ्नो योग्यता बढाएका छन्, यिनीहरूको ट्रेनिङै यही हो। विद्यार्थी सङ्गठनदेखि लिएर अहिलेसम्म ट्रेनिङ जे गरेको छ त्यही काम नै गर्ने हो यिनले। त्यो भएको हुनाले तर यो चाहिँ कानुन विपरीत छ। यो त्यसको कानुनको पाटोमा आउँछु। बानेश्वरमा कुर्सी फुटाएको देखाएको थिए, बुटोलमा पनि उनीहरूले गरे। क्या फरक पाटो चाहिँ के छ भने त्यतिखेर
तत्कालीन माओवादीले गरे यहाँनिर त्यतिखेर बडा तिखो शब्दमा नेपाली काङ्ग्रेस भन्ने पार्टीले आलोचना गरेर रहेछ क्या। अहिले अर्काइभरि हेर्ने हो भने बाँदर प्रवृत्ति बाँदरहरू अझै आला काँचा रहेछन्, यो संसदीय लोकतान्त्रिक व्यवस्थामा यिनीहरूलाई खार्न अझै टाइम लाग्ने भयो लगायतका एकदमै त्यो ढङ्गको प्रतिक्रियाहरू नेपाली काङ्ग्रेस पार्टीको तर्फबाट आएको रहेछ तत्कालीन अवस्थामा। अहिले नेपाली काङ्ग्रेसका मान्छेले त्यस्तो गरेछन्। सुरुमा मैले तपाईँको प्रश्नमा यही भने त्यही भन्नुभएको थियो। कङ्ग्रेस अहिले सरकारमा हुन्थ्यो भने जे कङ्ग्रेसले गर्यो त्यहाँ त्यो नेकपाले गर्दै गरेको हुने थियो। यो त एकदम स्पष्ट देखेको छ। बरु अझ चर्को स्केलमा होला, बरु अझ चर्को स्केलमा आयो भने त त्यो पनि हो हैन। अझ बढी ट्रेनिङ छ उहाँहरूलाई त्यो खालको। त्यसले गर्दाखेरि यो कसैले यहाँनिर हाई गर्नुपर्ने, एकदम दुःख मान्नुपर्ने, यो के भयो यस्तो भनेर ठान्नुपर्ने, यो केही हुँदै होइन त्यस्तो। यिनको कामै अब शब्द के प्रयोग गर्ने त होइन। तैपनि नेपाली काङ्ग्रेस आफूलाई लोकतान्त्रिक पुरानो पार्टी विधि प्रक्रिया पद्धतिका कुरा गर्छ नि त, संस्कारको कुरा गर्छ, विचारबाट नै असहमतिहरू राख्न सकिन्छ, विरोधहरू दर्ज गर्न सकिन्छ भन्ने कुरा गर्छन् क्या उनीहरूले। काम त अब के गरे देखिहाल्यो, कुरा चाहिँ त्यो ढङ्गले गर्छन्। त्यसले त समग्र नेपाली काङ्ग्रेस जनलाई लज्जित बनाउने एउटा घटनाको रूपमा लिन सक्छौँ कि सक्दैनौँ हामी? होइन, पद्धति नै यही हो त संसदीय व्यवस्थाको। कुर्सी भाँच्ने नै अपेक्षा गर्छ संसदीय व्यवस्थाले यही अपेक्षा गर्छ, किनकि संसदीय व्यवस्था मात्र यस्तो व्यवस्था हो जहाँ सांसदहरूलाई नियन्त्रित गर्ने कुनै कानुन बनाउन संसदले सक्दैन। संसदीय विकृत बुर्जुवा व्यवस्था नै यस्तो व्यवस्था हो जुन व्यवस्थामा नेतालाई नियन्त्रण गर्ने कानुन बनाउनै सकिँदैन। अनि यो व्यवस्थाको अभ्यास गरेर यिनले यसो गरे भनेर जनताले भनिरहन पनि मिल्छ? संसदीय व्यवस्थामा यस्ता व्यवहारहरू अपेक्षितै छन्। यसलाई हामीले यो किन गर्नु पर्दैन? यो व्यवस्थामा सांसद हुने नै गुण्डाले हो त। यो व्यवस्थामा सांसद हुने नै तपाईँको अमर्यादित मान्छेहरूले हो नि। यो व्यवस्थामा टिकट दिने नै सबै थोक पार्टीहरूले निर्णय गर्ने नै जो सबभन्दा बढी कुर्सी भाँच्न सक्छ, सबभन्दा बढी गुण्डागर्दी गर्न सक्छ, जो बलात्कार गर्न सक्छ, जो तपाईँको खुलेआम चाहिँ गलत काम गरेर सडकमा आउन सक्छ र निच्चा हाँसिरहन सक्छ। देखि पुरा टेलिभिजनका पर्दाहरूदेखि लिएर मान्छेलाई तपाईँको चाहिँ देख्नु भएन त्यहाँ चाहिँ ऊ मदन आश्रित स्मृति प्रतिष्ठानमा चाहिँ नेकपाकै एउटा कार्यकर्ता गएर आत्महत्या गरेको देख्नु भएन? नेकपा एमालेको चाहिँ केन्द्रीय कार्यालयमा आएर चाहिँ बाबु पनि शहीद भइसकेको चाहिँ छोराले आएर आत्महत्या गर्दाखेरि नेताहरू दाँत देखाएर टिभीमा चाहिँ गरेको। यी यस्ता जे जति छन् नि सेलिब्रिटी, यो सबै यी सम्पूर्णको देख्नुहुन्न। जसले गलत काम गर्यो त्यसले चाहिँ सोझै आएर देखि हाँसेर गर्छ, पीडित चाहिँ आत्महत्या गर्छ के। यो व्यवस्थामा हुने नै यस्तै हो। सबै पत्रकार, डाक्टर, वकिल, न्यायाधीश, नेता सबै जसले बढी गलत काम गर्छ त्यो चाहिँ शानपूर्वक आएर प्रस्तुत हुन्छ समाजमा। अरू मान्छेहरू चाहिँ आत्महत्या गरिरहन्छ। भनेको जति पनि मान्छेहरू छन् यस्तै योग्यताले भरिपूर्ण मान्छेहरूको त्यहाँ जमात थियो। 2-4 जनाले चाहिँ योग्यता देखाउन पाए त्यहाँनिर, अरूले पाएनन्। उनीहरूको हात चिलाइरहेको थियो होला त्यसमा। अब हेर्नु त, विरोध गर्नुको थुक अर्थ यसको छैन अरूले होइन। त्यहाँ संसद भवनका लागि, कुर्सीका लागि चाहिँ तपाईँको फाइनान्सियलले नै सपोर्ट गर्ने, त्यहाँका सामाजिक संस्थाहरू त्यो संसदका लागि समेत जग्गा जमिन दिने एकजना व्यक्ति तपाईँको चाहिँ के हुनुहुन्थ्यो? भोज श्रेष्ठ होइन? उहाँले त बोल्न पाउनु भएन त, हात उठाइरहनु भएको थियो त। त्यस्तो इमान्दार मान्छेले बोल्न पाउँछ त यो व्यवस्थामा? त्यसकारण जब तपाईँले यो संसदीय व्यवस्था जुन राख्नु भएको छ नि, सांसदहरू नै प्रदेशको पनि मन्त्री प्रधानमन्त्री हुने, सङ्घमा केन्द्रमा पनि मन्त्री प्रधानमन्त्री सांसदहरू हुने व्यवस्था बनाउनुहुन्छ। यहाँ सांसदलाई नियन्त्रण गर्ने कानुन बनाउन सकिँदैन। व्यवस्थै यो हो त। अब हो यो कुरो भनिदिने मान्छे कोही जन्मेन यार। कसैले भन्दै सबै तपाईँको चुपचाप चाहिँ बुझ पचाएर बस्छन्। यो व्यवस्थामा यस्तै हुन्छ। कहाँ यो अहिले खालि जसले विरोध गरेका छन् नि तिनले हामी चाहिँ असल हुन्छौँ है, अर्कोचोटि चाहिँ यिनलाई भोट पहिला दिनुभयो, अब लुट्ने पालो हाम्रो, हामीलाई दिनुहोस्, यसै कारणले यिनलाई अहिले भोट नदिनुहोस्। पहिलाको त तिमीले बिर्सिसक्यौ, पहिला हामीले के गरेका थियौँ भनेर बिर्सिसक्यौ। अब सम्झ अर्कोचोटि चाहिँ हामीलाई दियो है भन्न मात्रै प्रयोग गरेको न छ यो कुर्सी भाँचेको कुराको विरोध गर्नेहरूले। कुर्सी भाँचेको कुराको विरोध गर्ने कसले चाहिँ संसदीय व्यवस्था हटाउँ भनेर भनेको छ? मलाई देखाइदिनुहोस् त यो देशमा। भनेपछि लुट्न अब मेरो पालो आउनुपर्छ, यिनीहरूले खराबी गरे, अब योभन्दा हामी कम खराबी गर्छौँ भन्दा बढी भन्यो भने व्यवस्थै अन्त्य गरौँ त भनेका छैनन्। जबसम्म यो व्यवस्था अन्त्य हुँदैन तबसम्म यस्तो भइरहन्छ। समाचार बन्छ, यस्तो मेरो जस्तो कसैको इन्टरभ्यू आउँछ,
अनि स्वाद पर्ने गरी मैले भनेको कुरा जनताले हेर्छन्, फेरि गएर त्यही काङ्ग्रेस एमालेलाई चाहिँ तपाईँको छान्छन् भने यो यस्तो भइरहन्छ। अर्कोचोटि फेरि अर्कोले भान्छ कि हेर्न फेरि अर्कोचोटि अर्कोले भाँच्छ। त्यो भएको हुनाले अब हामीले यो व्यवस्था नै अन्त्य नगरिकन यसको चुरोमा प्रवेश गरेर कुरा गर्ने भने चाहिँ त्यहाँनिर हो। स्वतन्त्र राष्ट्रिय अभियानले चाहिँ यो खालको संसदीय व्यवस्थाको अन्त्य चाहेको छ, ताकि कुर्सी भाँच्नै नपरोस्। कुर्सी भाँच्नै नपरोस् होइन। किन अहिले यहाँ कुर्सी भाँच्नु पर्नको कारण के हो? कानुन यो बनाउँछु भनेर उनीहरूले गरेका होइनन् नि। यहाँ पुल बनाउँछु, बाटो बनाउँछु, यतातर्फ चाहिँ म कल्भर्ट बनाउँछु, किनकि यहाँ भोलि राजधानी हुन्छ, राजधानी भएपछि बाटोघाटोको विकास हुन्छ, अनि हो त्यही बाटो देखाएर अर्कोचोटि मैले भोट। चुनावी राजनीति, सबै कुरा चुनावी राजनीति भनेको यो किन हुन्छ त? सांसदले योजना बनाउने, सांसदले आफै बजेट पास गर्ने, सांसदले प्रति सांसद तपाईँको क्षेत्र विकास कोष प्राप्त गर्ने, उनीहरू आफै मन्त्री हुने। मन्त्री भनेको त योजना बनाएर कार्यान्वयन गर्ने हो नि त। जब मन्त्रीले सांसदले मन्त्री प्रधानमन्त्री हुन पाउँदैन, यो कुरा त उसले चुनावमा भनेकै हुँदैन कि म यस्तो स्थिति बसाउँछु, यस्तो नीति ल्याउँछु, यस्तो कानुन बनाउन मेरो चाहिँ प्रयत्न हुनेछ, यहाँ कलवर्ट बनाउँछु, पुल बनाउँछु भनेर होइन भोट माग्ने हो। यो भनेकै हुन्न थियो। त्यस कारण कुर्सी भाँच्न पर्ने थिएन। उनीहरू विधि निर्माण गर्न, नीति निर्माण गर्न, आफै उदाहरणीय बनेर तपाईँको चाहिँ सात्विक, आध्यात्मिक होइन, सदाचारी बनेर देखाउने तर्फ प्रतिस्पर्धा चाहिँ त्यसमा हुन्थ्यो कि हो। त्यो प्रतिस्पर्धातर्फ त गएको छैन समाज। यो किन गएको छैन भन्दाखेरि हामी नागरिकहरूको कारणले पनि भएको छ कतिपय। त्यो भएको हुनाले स्वतन्त्र राष्ट्र अभियानले यो खालको सङ्घीयताको अन्त्य, जुन सङ्घीयतामा जनताको धानबारीमा पानी लाग्यो कि लागेन भनेर हेर्ने सङ्घीयताको प्रशासनिक स्वरूप चाहियो। मलखाद बिउहरू पायो कि पाएन, विदेशमा तपाईँको नेपालमा परिवार छोडेर रोजगारीमा गएका जो मरे उनको परिवारले नेपालमा राहत पाए कि पाएन, त्यसले उताबाट क्षतिपूर्ति पाए कि पाएन हो। यसको सबै वडादेखिका रेकर्डहरू लगायतमा त्यहाँ असिस्ट गर्ने, सहयोग गर्ने, यो पो हो त संहिताको काम। तपाईँ कहाँ यो कुर्सी भाँच्ने यो इत्यादि कुनै के राजधानी होइन। हिजो निर्वाचनमा भोट माग्दाखेरि दुवै पक्षले त्यही भनेर मागेको रहेछ क्या। बुटोलकोले बुटोललाई राजधानी कायम गर्छु भनेर मागेको छ, दाङकोले दाङलाईमै ल्याउँछु भनेर मागेको छ। यसरी झुक्याएको रहेछ नि त हिजो। अब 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 एक पक्ष त अब जान नसक्ने अवस्थामा छ। हेर, हामीले त प्रयास गरेकै हो नि, कुर्सीसम्म भाँच्यौँ, तै पनि लगी छाडे, हामीले त प्रयास नगरे होइन नि भन्नको लागि भाँचेको रहेछ क्या त्यो कुर्सी त। अब राजधानी यता फर्काउँछौँ भनेर फेरि माग्नु पर्यो होइन। उताकोले केही काम गर्छौँ भनेर माग्ने, यताकोले फर्काउँछौँ भनेर माग्ने, यसरी मूर्ख बनाइरहेछन्। त्यही पार्टीकोले यतातिर नै कायम राख्ने भनेर माग्ने, त्यही पार्टीकोले यतातिर चाहिँ ल्याउँछौँ भनेर फेरि माग्ने। हिजो त्यसै गरी मागेका रहेछन् नि, हिजो त्यसै गरी मागेका रहेछन्। यो त एकदम स्पष्ट छ। त्यो भएको हुनाले दिस इज द सिस्टम वेयर यु आर अलवेज इन इल्युजन होइन। हामी ललिपप देखाइरहेका छौँ जनतालाई, तर खाइरहेका छन् नेताले। लोकतन्त्र भनेकै यही हो। अब यो व्यवस्थामा तपाईँको जम्मा जम्मी हामी एकदम स्पष्ट हौँ न। यो चाहिँ गाउँ गाउँमा सिंहदरबार भनेको चाहिँ गाउँ गाउँमा सिंहदरबारको भ्रष्टाचार चाहिँ पुग्यो, तर सुशासन इत्यादि यो कुरा त पुगेन, पारदर्शिता त पुगेन होइन। त्यो भएको हुनाले व्यवस्था परिवर्तन नगरिकन यो कुनै कुरामा हामीले गुनासो गरेर बस्नुको जरुरी छैन। जसले अहिले यो व्यवस्था, यो मतलब कुर्सी भाँचेको कुराको विरोध मात्रै गर्छ, तर व्यवस्था परिवर्तन हुनुपर्छ भन्दैन। ती सबै मान्छे स्वार्थी हुन्, ती सबै मान्छे षड्यन्त्रकारी हुन्, ती सबै मान्छेहरू तपाईँको चाहिँ देखावटी मात्रै गोईको आँसु चुहाइरहेका छन्। यिनको कुरामा कोही जनताले विश्वास नगर्नुहोस्। कुर्सी भाँचेको कुरामा विरोध गर्नेले संसदीय व्यवस्था अन्त्य गर्नुपर्छ र यो स्वरूपको संहिता अन्त्य गर्नुपर्छ भन्दैन भने त्यो चाहिँ फेरि पनि पार्टीको पिछा गुनै हो। त्यसले पनि भाँचेकै हो, ऊ आफूले पनि भाँचेकै हो प्रकार। खालि अहिले कसले भाँच्यो भनेर मात्र विरोध गरिरहेछन्। त्यो ठाउँमा हामी भएको भए हामीले भाँच्थ्यौँ, अहिले उसले भाँच्यो भनेर मात्र विरोध हो। यसले त्यो फरक पार्दैन व्यवस्थाको परिवर्तन नगरेसम्म, विकल्प नदिएसम्म। त्यो ठाउँमा तपाईँहरू हुनुहुन्छ होइन। संसदीय व्यवस्थावादीहरूले भाँचेको हो त्यो। यिनीहरू त बेला बेला नाम गरेको एउटै पार्टी हो जो भए पनि, त्यसमा भाँचेको यी सबैले मिलेर हो नि। अस्ति एउटाले भाँच्ने, अहिले अर्कोले भाँच्ने होइन। अस्ति एक थोक भनेर विरोध गर्ने, आज त्यही काम गर्ने। अस्ति एउटाले भाँच्यो, अर्कोले विरोध गर्यो, आज अर्कोले भाँच्यो, अर्कोले विरोध गर्यो। यो त पाले पालाको लुकामारी खेले जस्तो रहेछ होइन उनीहरूले। अब यो लुकामारी हेरेर हामी रमाउने होइन। तर अब यो हुनेवाला छैन है।
यो चल्दैन नि। मान्छेहरूले अहिले नै मुख्य रूपमा भन्न थालिसकेका छन् कि स्वतन्त्र राष्ट्र अभियानले भनेको वास्तवमा सही रहेछ। डेलिभरी जनताका लागि पुर्याउनका लागि हो सङ्घीयता, यो जनप्रतिनिधिमूलक निकाय चाहिँ नरहने गरिकनको सङ्घीयता रहने हो, फेसिलिटी जनतालाई उपलब्ध गराउनका लागि। त्यसकारण यसको चाहिँ हामीले व्यवस्थाको अन्त्य गर्न पूर्ण रूपमा उठ्नै पर्छ। यसको अलिकति कानुनी पाटोमा म आउँछु अनि त्यस पछाडि तपाईँहरूले चाहेको संहिताको बारेमा कुराकानी गरौँला। केही व्यवस्था छ कानुनमा यी मान्छेहरूलाई ठेगाना लगाउनको लागि? तपाईँले भन्नुभयो अघि त कसैले त्यो नै गर्न नसक्ने, सांसदहरूको लागि चाहिँ नियन्त्रण गर्नै नसक्ने त्यस्तो थलो हो संसद पनि भन्नुभयो। त्यहाँ पनि कुर्सी भाँचिरहेको थियो, त्यहाँ सभामुखले विरोध गर्न पाउने उहाँहरूको स्वतन्त्रताको चाहिँ सम्मान गर्नुपर्छ भन्ने शब्द बोल्दै थियो त्यहाँनिर। केही छ त्यस्तो व्यवस्था, कानुन बोल्छ यसमा? हेर्नु है त, जस्तो हामीले इन्टेन्सन हेर्ने हो भने चाहिँ अहिलेको अपराध संहिताको दफा 58ले व्यवस्था गरेको छ संसदमा व्यवधान खडा गर्ने। अस्ति तपाईँको भर्खरै केही समय अगाडि चाहिँ इन्डियामा पनि त्यो भएको छ एउटा प्रदेश सभामा। योभन्दा अगाडि तपाईँको चाहिँ हाम्रो एकजना सांसदलाई पक्राउ गरिएको थियो, तपाईँको प्रमोद कुमार शाह, होइन? प्रमोद कुमार शाहलाई जनकपुरको तपाईँको एयरपोर्टमा भ्यान्डलाइज गर्दाखेरि, तर उहाँलाई यो भनेर होइन कि संसदभित्र उहाँले गडबड गर्नु, बाहिर गर्नु भएको हुनाले उहाँलाई अर्कै कानुन लगाइएको थियो। तर सँगसँगै यतातर्फ तपाईँले चाहिँ त्यो दफा 58को व्यवस्था हेर्नुभयो भने चाहिँ संसदको गतिविधिमा व्यवधान खडा गर्नेवालाहरूलाई यसले अलिकति चाहिँ बाहिर, संसदभन्दा बाहिरका मान्छेले व्यवधान खडा गऱ्यो भने यति सजाय गर्नुपर्छ भन्ने जस्तो त्यसको दृष्टिकोण देखिन्छ दफा 58को। त्यसै भएको हुनाले त्यो चाहिँ सांसदले होइन कि सर्वसाधारणले चाहिँ यसरी भ्यान्डलाइज गरे भने उनीहरूलाई चाहिँ बढी सजाय गर्नुपर्छ भनेर 7 वर्षको सजाय गरेको छ। हेर्नु, 7 वर्ष चाहिँ तपाईँको जेल सजाय अनि 70,000 रुपियाँ जरिवाना। तर अहिले यो जुन छ नि, यसमा सांसदले होइन बाहिरको मान्छेले गर्यो भने चाहिँ यो सजाय गर्ने भनेर लेखेको छैन है। त्यसको ओभरअल वाक्यको संरचना हेर्दा चाहिँ सांसदले होइन कि बाहिरकोले गर्यो भने भन्ने जस्तो देखिन्छ। त्यो नलेखेको भएको हुनाले बाहिर सर्वसाधारण होस् कि सांसद होस्, संसदको गतिविधिलाई अहिले अवरुद्ध गरेको छ एउटा, त्यहाँभित्र तोडफोड गरेको छ 2टा। अर्को कुरा चाहिँ सार्वजनिक सम्पत्तिको तोडफोड पनि भएको छ। एउटा संसदलाई अवरुद्ध गरेको छ, उसले गर्न खोजेको कामलाई चाहिँ तपाईँको रोकछेक गरेको छ। अर्को सार्वजनिक सम्पत्ति तोडफोड गरेको छ। यो सार्वजनिक सम्पत्ति तोडफोड गर्ने चाहिँ दफा 73ले व्यवस्था गरेको छ, जसमा यो परिच्छेदमा भएको व्यवस्थामा थप 1 वर्ष र थप 10,000 जरिवाना गर्नुपर्छ भनेको छ। यो भनेको 58मा भए बमोजिमको तपाईँको चाहिँ 7 वर्षमा थप 1 वर्ष 8 वर्ष, अनि 58मा भएको व्यवस्था बमोजिमको 70,000मा यो थप 10,000 गर्दा 80,000 यो व्यवस्था चाहिँ तपाईँको गर्नुपर्छ सजायको भन्ने छ। अब यो चाहिँ आकृष्ट हुन्छ सांसदहरूको हकमा पनि, यो सरकारवादी मुद्दा हो फेरि, हैन? ठ्याक्कै के चाहिँ लेखेको छ त त्यहाँनिर? तपाईँले भन्नु समग्र वाक्य संरचना हेर्दा चाहिँ संसदलाई लागू नहुने, संसदभित्र गएर अर्को बाहिरी मान्छेले व्यवधान खडा गरेमा उनीहरूलाई लाग्ने भन्ने जस्तो आशय यसले बोक्छ भन्नुभयो। ओके, के चाहिँ छ त? अब उनीहरूलाई त लाग्दैन, फेरि सभामुखले भनिरहेको छ त्यहाँनिर उहाँको विरोध गर्न पाउने स्वतन्त्रताको चाहिँ सम्मान गर्दै अगाडि चलाउ मान्ने जीवहरू भनिरहेको छ फेरि बैठक। ओके, अब यसमा के देखियो भने तपाईँको त्यो तोडफोड इत्यादि भ्यान्डलाइज जे गर्यो, सार्वजनिक सम्पत्तिको तोडफोड भयो। अघि मैले भनेको दफा 58को व्यवस्था बमोजिम, त्यहाँ ठ्याक्कै भनिएको चाहिँ संसदका गतिविधि कार्यविधिहरूलाई व्यवधान खडा गर्ने, रोकावट गर्ने, जोसुकैलाई, यो जोसुकैलाई चाहिँ भनेको छ नि, गर्नेलाई 7 वर्षको कैद सजाय र 70,000 रुपियाँ जरिवाना हुनेछ यो भन्यो। अनि तल आएर फेरि त्यसमा चाहिँ तपाईँको स्पष्टीकरण भनेर लेखेको छ। त्यो स्पष्टीकरण खण्डमा के लेखेको छ प्याराग्राफ चेन्ज गरेर भने संसद भन्नाले प्रदेश सभा समेतलाई जनाउने छ लेखेको छ। अब अघि भनेको त्यो मात्रै वाक्य हेर्दाखेरि कस्तो देखिन्छ भने त्यो जोसुकैलाई उसले लेखेन, गर्नेलाई लेख्यो। त्यो गर्ने त सांसदले गरेको हो, होइन? यो हेर्दाखेरि चाहिँ सांसदहरू चाहिँ ज्ञानी भएर बस्छन्, अरू कसैले चाहिँ तपाईँको व्यवधान खडा गर्छ, सांसदको कामै तोडफोड गर्ने, विरोध गर्ने, होइन? तपाईँको चाहिँ अब्जेक्सन गर्ने, नियमापत्ति गर्ने, यो काम सांसदको हो।
तिनले कुर्सी भाँचे पनि आफ्नो जातको काम गरे हो, व्यवधान चाहिँ बाहिरकोले गर्छ भने जस्तो देखिन्छ कि त्यसमा। भनेको उनीहरूको चाहिँ एउटा मौलिक हक जस्तो, मौलिक हक जस्तो कुर्सी फुटाउन पाउनु सांसदको मौलिक हक जस्तो भनेर त्यसलाई चाहिँ विरोध गर्न पाउनु, त्यहाँ जेसुकै पनि गर्न पाउने, त्यो चाहिँ असीमित स्वतन्त्रताको अभ्यास त्यहाँनिर गर्नुपर्छ भन्छन् क्या मान्छेले तर्क गर्दाखेरि। त्यो चाहिँ राष्ट्र नै अब राष्ट्रद्रोही कुरा गर्ने मान्छेलाई पनि उसको चाहिँ वाक स्वतन्त्र, त्यो एउटा संसदीय स्वतन्त्रताको कुरा गर्ने मान्छे पनि पो छन् त यहाँ त। होइन, यो यही नै अचम्म लाग्छ कि सांसद हुनु भनेको बाँदर हुनु हो भन्छन् कि मान्छेहरू। अब यसलाई मान्न सकिन्छ त? माइक भाँच्न पाउने, कुर्सी तोड्न पाउने, आफ्नै जनताले उठाएको पैसाबाट किनेको टेबल फोड्न पाउने हो, यो चाहिँ उनको कामै त यो भनेर भन्छ। फेरि त्यो यसो हेर्ने हो भने उनीहरूलाई रोक्न मिल्दैन, उनीहरूले जे गरे पनि छुट्छ, त्यो थलो हो। त्यहाँ चाहिँ हरेक कुराको बहस अभ्यास हुनुपर्छ भन्ने खालको तर्क गरिरहेछन् मान्छेले, गर्छ। कानुनले पनि त्यस्तै छुट दिइरहेको छ। फेरि यो त अचम्म भयो। त्यहाँ गएर अर्को मान्छेले कुर्सी फुटाएको थियो भने चाहिँ उसलाई अहिले 8 वर्ष हालिदिन मिल्ने। अनि त्यो त सार्वजनिक रूपमा देखा छ, ड्याङ ठोकिरहेको, उसलाई केही पनि नहुने, मलाई पश्चाताप छैन भनेर प्रतिक्रिया दिइरहेछ। जसले फुटायो उसले मलाई कुनै पश्चाताप छैन अरे। अब हेर्नु है त, यो यस्तो लाज शरम घिन केही छैन, नाङ्गे हिँड्छ त के लाग्छ? तर पनि म मेरो शरीर हो भनेर नाङ्गे हिँड्न पाउँदिनँ, राज्यको कारणले रोक्छ। त्यो नेपालमा मात्रै न, अमेरिकामा पनि रोक्छ। ओक्लाहोमामा तपाईँको एउटा जोडी चाहिँ सडकमा आएर तपाईँको सुत्यो रात बिताउनलाई। उनीहरूले हामीलाई सेल्टर नभएको हुनाले, द राइट टु हेभ अ सेल्टर, होइन, आवास प्राप्त गर्न पाउने अधिकार नभएको हुनाले हाम्रो आवास छैन, हामीलाई आवास देऊ भनेर विरोध प्रदर्शन गर्न राति श्रीमान श्रीमती सुते सडकमा आएर, त्यहीँबाट प्रहरीले उठाएर लग्यो। हेर्नु, विरोध गरेर। केही समय अगाडि तपाईँको चाहिँ अब रोबर्ट वाटसन जस्तो चाहिँ तपाईँको चाहिँ सांसदलाई चाहिँ पक्राउ गर्यो। यता तपाईँको चाहिँ माइनोरिटी ग्रुपको पहिलो चाहिँ ब्ल्याक अपोजिसन पार्टी लिडर ट्रेस भन्नेलाई चाहिँ पक्राउ गर्यो। अर्को हेर्नु, सांसदहरूकै मैले कुरा गरिरहेको छु, यो सबैतिर छ। तर सामान्यतया कस्तो देखिन्छ भने राष्ट्रपतीय व्यवस्थामा चाहिँ अलिक बढी पदमा रहँदाकै अवस्थामा बहालवालालाई नै हतकडी लाग्ने गरेको हुन्छ। सांसदहरू नै मन्त्री प्रधानमन्त्री हुने व्यवस्था भएको देशमा कहीँ पनि लागेको हुँदैन। त्यहाँ गोकुल बास्केटा जस्तो राजीनामा दिएर बस्छन् कि चाहिँ मलाई अब पक्राउ गर है भनेर विज्ञप्ति जारी गरिसकेपछि मात्रै पक्राउ पर्छन्। पदमा हुँदाहुँदै चाहिँ संसदीय व्यवस्थामा चाहिँ पक्राउ परेको चाहिँ देखिँदैन, किनकि त्यही सांसद आफै मन्त्री बनेर चाहिँ पुलिसहरूलाई उसले अरन खटन गर्छ। यसैले उसले हिम्मतै गर्दैन, राजीनामा दिइसकेपछि मात्रै चाहिँ गर्छ अनुसन्धानको पनि। यो कारणले हामीले यहाँ हेर्नुपर्ने चाहिँ के छ भने व्यवस्थामा समस्या छ। फेरि पनि जोडेको, यो व्यवस्थामा चाहिँ यिनको कामै अब खुलेआम भन्छन् यो गर्न पाउनुपर्छ भनेर। हामी सांसद भनेकै बाँदरहरू हौँ, भाँच्न पाउनुपर्छ भनेरै भन्छन्। हामीले भाँच्न पाउने हो भन्छन्, त्यहाँ जे पनि गर्न पाइन्छ भन्छन्। भनेको के हो? त्यसलाई एउटा विरोधको एउटा माने आवेगात्मक अवस्थाका रूपमा चित्रित गर्न सकिन्छ। उनीहरूले त्यो ढङ्गले यसलाई विश्लेषण गर्न खोज्छन् क्या। एउटा आवेगात्मक परिस्थिति जन्ने उपजका रूपमा त्यो घटना घट्यो। अझ बरु सरकारले जिम्मा लिनुपर्छ भनिरहेको छ। त्यो घटना जे घट्यो त्यहाँ उनीहरूको 2/3 दम्माको कारणले गर्दाखेरि हामी चाहिँ आवेगमा आएर यो घटना हुन पुग्यो, यसको जिम्मा हामीले होइन उनीहरूले सरकारले लिनुपर्छ अरे, त्यो खालको छ कुरा। अब राजधानी उतातर्फ लानेहरू जो थिए तिनलाई, अथवा कुर्सी जसले भाँचे तिमीलाई कुर्सी भाँच्न पठाएको हामीले भनेर त्यही निर्वाचन क्षेत्रका पनि सबैले त कुर्सी भाँच्नेको पक्षमा भोट हालेका थिएनन् नि। अझ तिनलाई भोट नहाल्नेको सङ्ख्या पो धेर छ त त्यहाँ, किनकि यिनीहरू त पहिलो मात्रै भएको हो, बहुमत त पाएको होइन आफ्नै निर्वाचन क्षेत्रबाट। अब हो ती बाहेकका सबै मतदाताले आवेगात्मक रूपमा विरोध प्रदर्शन गरेर ती सांसद बाहिर आउँदाखेरि नाकमा हानिहाल्ने हो त? पाइन्छ त? त्यो हुन्छ त? अब त हाल्नु पर्ने भयो नि। अनि अब किन हामीले त कुर्सी भाँच्नलाई तिमीलाई त्यहाँ पठाएको होइन, तिमीले कुर्सी भाँच्यौ तेरो खुट्टा भाँच्यौ भनेर उनीहरू बाहिर निक्दा भाँच्दै भने अब त्यसलाई उसलाई त कानुन लाग्छ फेरि। हो, अब उसलाई कानुन लाग्छ। अब उहाँहरूलाई चाहिँ आवेगात्मक रूपमा आएको विरोध प्रदर्शन अरे, आवेगात्मक रूपमा विरोध प्रदर्शन अरू पनि हुन्छ, योभन्दा धेरै गम्भीर हुनसक्छ वैयक्तिक रूपमा पनि। यसलाई छुट दिने त
छुट दिनुपर्छ भन्छन् उहाँहरू होइन। उहाँहरूको भने उहाँहरूलाई चाहिँ छुट पाउनुपर्छ अरे, सर्वसाधारणले पाउनु पर्दैन अरे। देखिदेखि त्यहाँ तपाईँको 58मा भएको व्यवस्था यस कारणले सर्वसाधारणका लागि मात्रै लक्ष्य जस्तो गरेर त्यो बनाएको मात्रै, यो संसदीय व्यवस्था भएको कारणले यस्तो कानुन बनेको हो कि यस्तो रहेको हो। त्यसले गर्दाखेरि हामीले लोकतन्त्र, कथित लोकतन्त्र नै यस्तो व्यवस्था हो जहाँ नेतालाई नियन्त्रण गर्ने कानुन बन्दैन। यसलाई अन्त्य गर्नै पर्छ। उनीहरूलाई छुट छ, उनीहरूलाई छुट छ। उनीहरू आफै भन्छन् स्वतः कि मेरो जाति नै बाँदरको हो, मैले त भाँच्न जन्मेको हो, म त भाँच्न पाउनुपर्छ, मेरो विरोध प्रदर्शन गर्ने शैली नै भाँचेर हो भनेर भन्नुहुन्छ। अनि मानिदिनु पर्यो नि त। त्यसलाई हामीले लोकतन्त्र मानिदिनुपर्छ। अब लोकतन्त्र त्यसलाई मान्नुपर्ने, यो जस्तो तपाईँको चाहिँ होइन तोडफोड तन्त्र, भिड तन्त्र, माकाफुई अब त्यो माकाफै त्यतै हामी परावर्तन गरिदिउँ होइन उतैतर्फ, त्यो भएको हुनाले व्यवस्थाको अन्त्यको बारेमा हामी नागरिकले सोचेनौँ भने यी सबै समाचार, यो घटना जे छ यो सबै एउटा मनोरञ्जन मात्रै हो। यति धेरै मनोरञ्जनवादी हुनु हुँदैन हामी नागरिकले। हामीले एकदमै परिवर्तनकारी हुनै पर्नेछ र यो व्यवस्था अन्त्य गर्नै पर्नेछ। यो व्यवस्था तपाईँ हामीले नचाहे पनि, अहिले तपाईँ र मैले नचाहे पनि यो अन्त्य हुँदैछ चाँडै। अब यो उनीहरूलाई चाहिँ त्यो जे जसरी कानुन बनाइयो आशय त्यो लागे तापनि टेकेर त्यो कानुनमा टेकेर उनीहरूलाई मुद्दा चलाउन सक्ने प्रशस्त आधार कारणहरू चाहिँ छ होइन? प्रशस्त छन्। अहिले पहिलो कुरा त यदि प्रहरी जिम्मेवार हुन्थ्यो भने प्रहरी प्रतिवेदन तयार गरेर त्यो भिडियो जे देखिएको छ त्यतिकै आधारमा मात्रै पनि तत्कालै दफा 58 को उल्लङ्घन सँगसँगै दफा 73 बमोजिम समेत तपाईँको 8 वर्ष कैद र 80,000 रुपियाँ जरिवानाको माग दाबी राखेर तत्कालै चाहिँ प्रहरी र सरकारी वकिलले उहाँहरूको विरुद्ध केस दायर गर्नुपर्छ र त्यो भएन भने उहाँहरूलाई भोट दिने त्यहाँको नागरिकहरूले गर्नुपर्छ जाहेरी दरखास्त। त्यो पनि भएन भने जोसुकै तपाईँ र हामीले पनि गर्न सक्छौँ। तर पहिलो लोकस स्ट्यान्डी भन्छ कानुनी प्रावधान अनुसार पहिलो हक चाहिँ त्यहाँका नागरिकहरूको छ। अदालतले पनि त्यो हेर्छ कहाँका मान्छेले गर्यो होला भन्ने कुरो। पहिलो हक नै उसले मुद्दा दायर गर्ने हो कि होइन, यो त्यो भएको हुनाले यो चाहिँ गरि नै हाल्नुपर्छ। भनेको त्यहाँका नागरिकले स्वतन्त्र रूपमा पनि मुद्दा दायर गर्न सक्छन् कि सरकारले गर्ने त? त्यहाँ होइन, त्यहाँका नागरिकहरूले सोझै लगेर चाहिँ जाहेरी दरखास्त दिन सक्नुहुन्छ। बाहिरबाट पनि दिन मिल्छ, बाहिरबाट। जस्तो भित्री संरचना चाहिँ के छ, सरकारले त्यहाँको संसदले या कसले? ओके, अब अर्को चाहिँ यहाँलाई जानकारी नै पनि दिउँ। अहिले स्वतन्त्र राष्ट्र अभियानको चाहिँ हाम्रो त्यहाँको प्रदेश कमिटीले यसको जाहेरी दरखास्तको ड्राफ्ट गरिरहेको छ। त्यहाँबाट हाम्रो चाहिँ तपाईँको अहिले गणेश पौडेलजी ले यो चाहिँ तयारी गरिरहनु भएको छ र हाम्रो प्रदेश कमिटीले यसको लागि चाहिँ ड्राफ्ट गर्ने काम भइरहेछ। सायद आज त सम्भव छैन होला, भोलि सकिन्छ होला। भनेको अरू त्यहाँ नागरिकले गरे पनि नगरे पनि स्वतन्त्र राष्ट्रिय अभियानले मुद्दा हाल्दैछ, जाहेरी एकदम दर्ता हुँदैछ। त्यो 8 वर्षको कैद र 80,000 को जरिवाना माग दाबी सहित नै तपाईँले हाल्दै हुनुहुन्छ? हजुर, त्यहीँको अदालतमा, जिल्ला अदालत? त्यहीँको अदालतमा हाम्रो त्यहीँको कमिटीले गर्दैछ। अब त्यो बाटो कसरी अगाडि बढ्छ फेरि कुराकानी गर्दै गरौँला। अब यो चाहिँ के कारणले भयो त भन्दा एउटा प्रदेशको राजधानी यहाँ कि त्यहाँ भन्ने विषयमा सडकमा आगो बोल्याएको छ, टायर बोल्याएको छ, मुख्यमन्त्रीको गाडीमा ढुङ्गा हानेको छ, सदनमा त्यो रमिता भइरहेको छ। अब चाहिँ समग्रमा यो संहिता हामीले यसलाई के दियो कसो पायो भनेर पनि बहस गर्नुपर्ने बेला भइरहँदाखेरि राजधानीका लागि यत्रो लालायत हुनपर्ने, सबैलाई आफ्नै दैलामा चाहिने यो कतातिर जाँदैछ, के गर्दैछ यसले भन्ने बहस पनि चलाउनु पर्ला। अब सिंहदरबार गाउँ गाउँमा पुग्ने, घर घरमा पुग्ने भनेको थियो नारायणमा। घर घरमै सिंहदरबार पुगिसकेपछि फेरि उसलाई त्यहाँनिर राजधानी यता र उता भन्ने हुन्छ र? घर घरमा पुगिसकेपछि त पुगिसक्यो त, घरैमा आइसक्यो त सिंहदरबार होइन, फेरि राजधानी चाहिँ यता र उता भन्ने प्रश्न हुन्छ त। यसको अर्थ के भने अझै पनि यो तपाईँको जनतालाई सेवा सुविधा प्रदान गर्ने निकाय चाहिँ गाउँ गाउँमा घर घरमा पुगेको होइन रहेछ है। त्यो एक ठाउँमा पावरवालाहरूको ठाउँमा मात्रै पुगेको रहेछ। त्यहाँका केही मान्छेहरूको चाहिँ जग्गाको भाउ बढाउन मात्रै पुगेको रहेछ। संहिताको नाममा देश टुक्रा टुक्रा गरे जस्तै यी किता कार्डको व्यवसाय मात्रै फैलाउनको लागि गरेको रहेछ। सरकारले केही समय अघि मात्र फेरि किता कार्ड चाहिँ खुला गरेको छ देशैभरिका लागि।
यो अहिले 2-3 दिन चाहिँ तपाईँको मार्काट होला भनेर मात्रै रोकिरहेछ। त्यो भएको हुनाले सङ्घीयता हामीले सुरुदेखि नै भनेका थियौँ, विकेन्द्रीकरण 100% हुनुपर्छ। नगरपालिका, वडाहरू, गाउँपालिका सबैभन्दा बलियो हुनुपर्छ। त्यसले सम्पूर्ण निर्णय गर्नुपर्छ। यो बिचमा तपाईँको जनता, ग्रास लेभलका र माथि केन्द्रको सरकारको बिचमा आकाश र धरती बिचको कुहिरो हटाइदेऊ तिमी, शान्तिको ध्वनि छर्दै जाऊ तिमी भन्ने एउटा कविता पढाएको थियो कि उहिले, त्यो जसले लेखेको होस् होइन। त्यस्तै त्यो जनताको बिचमा र अनि तपाईँको केन्द्रको बिचमा रहने यो प्रदेशको प्रमुख, प्रदेशको मन्त्री, प्रदेशको सांसद किन चाहियो? यो त खाना मात्रै नबस्या हो। अब यसलाई हटाइदिने बित्तिकै पालिकाहरू सबभन्दा पावरफुल हुन्छन् है। हो त्यो हो घर घरमा, गाउँ गाउँमा सिंहदरबार भनेको त गाउँ गाउँमा शक्ति पुग्ने भनेको चाहिँ बिचको लेयरलाई हटाउने हो के। प्रदेशको प्रमुख, प्रदेश यहाँनिर अप्ठ्यारो के भयो भने पहिला चाहिँ अति एकात्मक व्यवस्था, त्यसले गर्दाखेरि चाहिँ विकेन्द्रीकरणको त्यो अभ्यासै भएन। खालि दूरदराज सधैँ पछाड्ने पर्यो, कहिले पनि सिंहदरबारले सुदूरपश्चिम हेरेन, कहिले पनि कर्णाली हेरेन भन्ने थियो। अनि त्यसको विकल्प चाहिँ सङ्घीयताले विकास गर्छ कि भन्ने मनोविज्ञानमा टेके, त्यस्तो चाहिँ नहुँदो रहेछ होइन। त्यो होइन रहेछ त, प्रमाणित स्थानीय तहलाई पावरफुल बनाउनु पर्छ भन्ने कुरा चाहिँ उठेन। सङ्घीयता जाने बित्तिकै अब चाहिँ घरले सिंहदरबार पुग्छ भन्ने ढङ्गले मान्छेलाई चाहिँ यसरी कुरा सुनाइयो। यो गलत रहेछ है। एकदमै सही प्रश्न गर्नुभयो यहाँले कि सङ्घीयताको भावना विपरीत यो आएको छ है। सङ्घीयताले हामी कहाँ, हामीले के तपाईँको चाहिँ यो देश धेरै ठुलो भएर केन्द्रबाट चलाउन नसकेर सङ्घीयतामा गएको होइन। हामी साना साना टुक्रामा थियौँ र एकै ठाउँमा जोडिन आएर सङ्घीयतामा हामी पुगेका हौँ, यो पनि होइन। सङ्घीयता संसारमा दुई तरिकाले बनेको छ। एउटा टु कम टुगेदर प्रिन्सिपल, अर्को होल्डिङ टुगेदर प्रिन्सिपल। टु कम टुगेदर प्रिन्सिपलबाट कसरी हुन्छ भने शक्ति राष्ट्रहरूको आक्रमणहरूबाट जोगिनका लागि आफ्नो अस्तित्व कायमै राख्ने तर एकताबद्ध हुने, यो टु कम टुगेदर प्रिन्सिपलबाट बनेको सङ्घीयताको स्वरूप संसारभरि छ। अर्को साम्राज्य बढ्दै गएर ठुलो भएर केन्द्रबाट मात्रै चलाउन नसकिने, छोडिदिइरह्यो भने टुक्रिन सक्ने सम्भावना हुने। त्यसैले त्यसको अटोनोमस पावरलाई कायमै राख्ने, तिमीले केवल त्यहाँको सेना, त्यहाँको हवाई उड्डयन, त्यहाँको मुद्रा, त्यहाँको परराष्ट्र नीति, यति चारवटा कुरा चाहिँ तिमीले नचलाउने, केन्द्रबाट चलाउने। यो बाहेक सबै तिम्रो चाहिँ अधिकार छ, तर तिमी हाम्रो सदस्यको रूपमा, एउटा स्टेट मेम्बरको रूपमा बसिदेऊ। किनकि अब तिमीलाई हामीले कब्जा चाहिँ गरिसक्यौँ, यहाँको मालिक तिमी नै हुन्छौ, तर हाम्रो चाहिँ एउटा यो सङ्घको एउटा सदस्य बन भनेर यसरी गरेकोहरूको अर्को प्रकारको सङ्घीयता छ। तेस्रो खालको सङ्घीयता संसारमै छैन, तर त्यो एउटा देशमा छ, नेपालमा। नाइदर टु कम टुगेदर प्रिन्सिपल नर होल्डिङ टुगेदर प्रिन्सिपल। यो दुईटा भन्दा फरक यिनीहरूको प्रिन्सिपल के थियो भने नेताको व्यवस्थापन, बेरोजगारी समस्यालाई अन्त्य गर्ने, नेताहरूलाई सङ्घीयताको नाममा वडादेखि केन्द्रसम्म जागिर खुवाउने। यो नेताको व्यवस्थापनका लागि केन्द्रीय सरकारको प्रवक्ता भएको मान्छे अहिले मुख्यमन्त्री भएर बस्या छन् त होइन हो। यो कारण चाहिँ के हो भने यहीँ मात्रै व्यवस्थापन पनि गर्न सकिने स्थिति रहेन। नेताहरू बेरोजगार भए, साह्रै धेरै सङ्ख्यामा बेरोजगार भए, त्यो भएर ठाउँ ठाउँमा दिने हो। यसैले यो बिचको हामीले घर घरमा सिंहदरबार पुर्याउने भनेको के हो? पालिकालाई तपाईँको एकदम पावरफुल बनाउने, वडाध्यक्षलाई एकदम पावरफुल बनाउने, यी बिचका प्रदेश सदस्य, मन्त्री, मुख्यमन्त्री यो सबै केही नचाहने हो। त्यो पो हो त घर घरमा पुर्याउने भनेको। तर त्यसलाई चाहिँ छोपेर अहिले तपाईँको चाहिँ कुन नगरपालिकाले नेपालमा शिक्षा सम्बन्धी कानुन बनायो? वन सम्बन्धी कानुन तपाईँको चाहिँ स्थानीय निकायलाई बनाउन दिने भनेको छ। पालिकालाई कसलाई बनाउन दियो? केन्द्रले। स्थानीय रूपमा हुने चोरी डकैती इत्यादिलाई चाहिँ तपाईँको नियन्त्रण गर्नका लागि स्थानीय प्रहरीको व्यवस्था चाहिँ गर्ने प्रदेश प्रहरीहरू कुन प्रदेशले बनायो? शिक्षाको, तपाईँको वनको, तपाईँको यो सुरक्षाको, मातृ शिशुको कुनै कानुन स्थानीय निकायले बनाएको छैन, कुनै प्रदेशले बनाएको छैन, केन्द्रले बनाउन दिएकै छैन। अनि स्थानीय निकायलाई बलियो शान्ति सुरक्षा, तपाईँको खेतमा पानी पुर्याउने, मल बिउ दिने, यसका लागि आएको रहेछ त। यो केवल एउटा कुराका लागि आयो,
नेता व्यवस्थापन गर्न र तलब खान। माइलो भाइको व्यवस्थापन भन्नुहुन्थ्यो कान्छो भाइ स्थानीय तहमै बसिहाल्यो, माइलो तहकोलाई व्यवस्थापन त्यहाँ गर्नु पर्यो प्रदेशमा, जेठाहरूको राज सिंहदरबारमा छँदैछ। अब हेर्नु है त, जस्तो म एउटा केवल राजनीतिक कुरा मात्रै गर्ने मान्छे होइन नि, म कानुनको पनि मान्छे हो। म सँगसँगै अहिले त तपाईँको 38 वटा जिल्ला पुगेछ हेर्नु। यो स्थानीय निकायको वास्तवमा पर्फर्मेन्स के छ भनेर हिजो मैले सङ्घीयता आउनुभन्दा पहिला पनि स्थानीय निकायको कार्य सञ्चालन कसरी हुन्छ म देशभरि ट्रेनिङ दिँदै हिँडेको मान्छे। अहिले केही समय अगाडि पनि तपाईँले देख्नुभयो होला, हाम्रो त्यो चाहिँ अनियमित ढङ्गले स्वास्थ्य सामग्रीहरू किन्नलाई रोक्ने नेपाल सरकारको कर्मचारी हुनुहुन्थ्यो नि केशव प्रसाईजी, उहाँ पनि सँगै कतिपय ठाउँमा त हुनुहुन्छ। त्यो स्थानीय निकायमा बिलहरू कसरी राख्ने, बुककिपिङ सिस्टम कस्तो हुने, लेखा प्रणाली के हुने, सार्वजनिक खरिद गर्दा कसरी गर्नुपर्ने, सार्वजनिक खरिद गर्दा कसरी भ्रष्टाचार हुन नदिने हो, यो कुराको बारेमा मैले ट्रेनिङ दिँदै हिँडेको 38 वटा जिल्लामा भइसक्यो हेर्नु। त्यहाँनिर मैले के देखेको छु भने जबरजस्त सार्वजनिक खरिद प्रक्रिया विपरीत तपाईँको चाहिँ जनप्रतिनिधिहरूले, प्रदेशकाहरूले जेसुकै खरिद गर्न लगाउने, कर्मचारीहरूले चाहिँ बाध्य भएर साइन गर्नुपर्ने, अनि हिसाब किताब मिलाउन नसकेको कारणले आत्महत्या गर्नुपर्ने, यस्तो स्थितिमा पुगेका छन्। यहाँ मैले भन्न खोजेको जुन देश सङ्घीय संरचनामा जान्छ नि त्यहाँ कर्मचारी प्रशासनको सबभन्दा सबल मान्छेलाई ल्याएर स्थानीय निकायमा राखिन्छ। कर्मचारी समायोजन हामीले जुन गऱ्यौँ नि योभन्दा पहिला हो, त्यो कर्मचारी समायोजन नमिलेको कारणले अहिले सङ्घीयताको यसले स्थानीय निकायले कामै गर्न सकेका छैन। माथि माथि ठुल्ठुला भुँडेहरू बस्ने, अनि बिचरा त्यो ट्रेनिङहरू प्राप्त नगरेको भर्खर भर्खर जागिरमा प्रवेश गराएका, त्यो पनि सोर्स फोर्सका भरबाट चाहिँ गरिरहेछन्। उनीहरूले त्यहाँ संहिता बमोजिम कसरी काम गर्ने नै थाहा छैन। उपसचिव भन्दा चाहिँ माथिका उपसचिव लगायतका होइन अधिकृत पनि राम्रो खालको चाहिँ नपठाउने, सबभन्दा सबललाई चाहिँ स्थानीय निकायमा पठाउनु पर्ने, अलि कमजोरलाई तपाईँको त्यो प्रदेश तहमा पठाउनु पर्ने, अनि बरु त्यसपछि नीति मात्रै निर्माण गर्ने, खास कामै चाहिँ गर्न नपर्ने, मान्छेलाई केन्द्रमा राख्नुपर्ने हो संहितामा। अरू देशहरूमा यही हुन्छ, कर्मचारी समायोजनको भएको थियो। अब हामीले यहाँनिर हेर्दाखेरि कस्तो देख्यौँ भने तपाईँ जुनसुकै शिवशक्तिजी म एउटा आग्रह गर्छु, कृपया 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 प्रदेशका मन्त्रालयमा प्रवेश गरेर क्यामेरा घुमाउनुहोस् त। सबै प्रदेशको मन्त्रालय भूत बङ्गला जस्ता छन्, केही काम गरेका छन्, यत्तिकै बसिरहेका छन्। गुनासो छ उनीहरूको, गुनासो छ। सरकारले केन्द्रीय सरकारले अधिकार दिएन अरे, काम गर्न पाएन अरे, बजेट भएन अरे, के भएन अरे, मुख्यमन्त्री लाइन लाएर आएर गुनासो गरिरहेको छ नि त हामीसँग। अब हेर्नु है त, हो अहिले जे आँसु मात्र झार्दैनन्, बाँकी सबै गर्छन्, केही गर्न दिएन अरे। काम के गर्यो भने केन्द्रीय सरकारले गर्न दिएन, यो सजिलो छ उनीहरूलाई। केन्द्र सरकारलाई कोरोनाले गर्न दिएन, उनीहरूलाई केन्द्रीय सरकारले गर्न दिएन, यो सजिलो छ तरिका अहिले। यसो मात्रै खान पाइन भनेको मात्रै हो। त्यो ऐनहरू बनेका छन्, संविधानले अधिकार दिएको छ, यिनीहरू निर्वाचित भएका छन्, वडादेखि प्रदेश हुँदै केन्द्रसम्म सबै एउटै पार्टीको छ, कसले दिँदैन गर्न भनेको? यो सबै मिलाएर खाने होइन त। त्यो भएको हुनाले मैले खालि जोड्न खोजेको के हो भने यसैले गर्दा काम नभए पनि त चल्दो रहेछ नि त। अहिलेसम्म यतिका वर्ष चल्यो त, प्रदेशले काम नगर्दा चल्दो रहेछ। अनि किन चाहियो प्रदेश? प्रदेश नचाहिने रहेछ भन्ने कुरा प्रमाणित भयो कि। मैले भन्न खोजेको त्यो प्रमाणित यही हो। अहिलेसम्मको जो तपाईँको केही प्रगति हुन नसकेको फेरि यस्तो छ, यो प्रदेशै चाहिँदैन भनेर जनस्तरबाट आवाज उठ्न थालिसक्यो। केही ठाउँका मान्छे राजधानी चाहियो भने झगडा गरिरहेको छ, अनि काटाकाट मारामार गरिरहेको छ। यो त नसुहाउने विषय भयो नि। यसैले गर्दाखेरि प्रदेश खारेज गर्नै पर्छ। यहाँले चाहेको संरचना चाहिँ के त भनेको संघीयता नै खारेज हो कम्प्लिटली, कि कुनै त्यस्तो प्रशासनिक संयन्त्र चाहिँ राख्नुहुन्छ स्थानीय तह र त्यो केन्द्र सरकारको बिचमा समन्वयकारी भूमिका निर्वाहको लागि? जनसामान्यले एकदमै धेरै जार्गनहरू, राजनीतिक भाषा, टेक्निकल भाषा बुझ्नुहुन्न कि उहाँहरूलाई। तपाईँ हामी अमेरिकाको राष्ट्रपतिको भाषण नै त्यो देशको 5 ग्रेड 5 पढ्नेले बुझ्ने हुनुपर्छ भन्ने उनीहरूको लेखेकै छ स्ट्यान्डर्ड। हाम्रो चाहिँ तपाईँ हामी जतिको मान्छेले बोलेको चाहिँ जनताले सोझो बुझ्नुपर्छ। त्यो सोझो बुझ्ने गरिकन संहिताको सहरमा हाम्रो धारणा के हो भने जनताले कर तिरेको रकमबाट तलब भत्ता खाने प्रदेश प्रमुख, प्रदेश सभामुख, प्रदेश मन्त्री, प्रदेश सांसद नरहने, जनताले प्राप्त गर्ने जे सुविधाहरू छन् त्यो सुविधाहरू घर घरमा पुगेन भनेर हेर्ने
प्रशासनिक संघीयता मात्रै रहने, राजनैतिक संघीयता नरहने, भनेको तलब भत्ता खाने जनप्रतिनिधि नामका नेता मन्त्री सांसदहरू नहुने, शताब्दीहरूको अन्त्य गर्ने। तर डेलिभरी चाहिँ जनतालाई संघीयताको यो मार्फत दिने है। खालि तिमीलाई के पुगेन, तिमीले स्कुल पढ्न पायौ कि पाएनौ, तिम्रो चाहिँ धान खेतमा चाहिँ पानी लाग्यो कि लागेन, तिमीले मल बिउ पायौ कि पाएनौ, इत्यादि विषयमा मात्रै जाने हो, त्यो डेलिभरी दिने हो। त्यस कारण हाम्रो संहिताको चाहिँ यो भनेको फुल फ्लेज्ड डिसेन्ट्रलाइजेसन हो। यो भनेको बीचकोलाई हटाउने बित्तिकै पावरफुल त तपाईँ हाम्रो घर गाउँको एउटा वडा सदस्य हुन्छ, वडाध्यक्ष हुन्छ। यहाँनिर गडबड गर्यो भने रिकल गर्ने व्यवस्था त हामीले भनेका छौँ नि। रिकलको राइट टु रिजेक्टको त पहिलेदेखि भनिआएका छौँ, सबैलाई थाहा छ। त्यस कारण यो संहिताको स्वरूप चाहिँ अन्त्य हुनैपर्छ। भनेको यो बिचको लेयर कम्प्लिटली हटाइदिने, त्यसलाई प्रशासनिक संरचना मात्रै केही संयन्त्र रहन्छ र फुल्ली अधिकार चाहिँ स्थानीय तहलाई, तल्लो लेभलकोमा बजेटदेखि अधिकारहरू त्यहाँ जाने हो। त्यो प्रशासनिक तहको जुन हुन्छ नि, त्यहाँ कर्मचारीले निर्णय गर्दैन नि, त्यहाँ वडा सदस्य, वडाध्यक्ष, पालिकाले गरेको रिकमेन्डेसनको आधारमा। योभन्दा अगाडि पनि तपाईँको व्यवस्था थियो, सिलिङ तोक्ने, तलबाट पठाएका योजनाहरूलाई चाहिँ तपाईँको बजेटिङ गर्ने, होइन हो। यो चाहिँ हामीले बिचमा फेरि तपाईँको स्थानीय स्वायत्त शासन ऐनले पनि 55मै यो व्यवस्था गरेका थियो। हेर्नु, हामीले यो 55लाई नै ठ्याक्कै बिउताउने त भनेको होइन, त्यसमा पनि केही समस्याहरू थिए। कानुनी हिसाबमा अलिअलि पढेकै मान्छे भएको हुनाले अलिअलि थाहा छ। त्यहाँ भएका विकृतिलाई अन्त्य गर्ने, यो संहिताको स्वरूपलाई अन्त्य गर्ने। यो खालको यो मोडल चाहिँ अब धेरै टिक्दैन। तपाईँले जुन दुईवटा सिद्धान्त भन्नुभयो, त्यो दुईटै कारणले नेपालमा संहिता आइन्छ आएको होइन भनेपछि जति छ त्यो हरेक दिन चाहिँ यसको आयु छोटिँदैछ एकदम। यो मृत्युशय्यामा जाँदैछ। हुन्छ, महत्त्वपूर्ण समयको लागि हजुरलाई धेरै धेरै आभार व्यक्त गर्छु, धन्यवाद ज्ञापन गर्छु।